दूसरो हाफ को खेल में दूसरो रंगशाला में थ्री नेशंस कप को दूसरो खेल नेपाल भिड़ते किर्गिस्तान को अंडर 23 टीम संग पहिलो हाफ को अन्त्यसम्म 0-0 को उलन्ता रहेको छ रातो जर्सीमा नेपाली टीम र सेतो जर्सीमा किर्गिस्तानको टीम यसैबीच यहाँ रञ्जित धिमाल बल लिएर अगाडि बढ्दै थिए तर उनलाई रोकिदिए बाटोमै हाई प्रेसर यो पहिलो हाफको सुरुवातदेखि नै र यसैबीच फ्रिकिक जित्न सफल त्यहाँ अञ्जन विष्ट Sustaining Irna's referee Crystal Jones could near Nebata. But given the second half of the team, Kakiladi re energized by Rakunu Pardacha. Madhyan Turkus Same Mavani, the team got Prasik Chakarulia, no Raniti Parivartan, Kalagi Kinder, the Shandru Dekunu Pardasa, the team got Kaladi Rulai. Ranjitima Punek Patak, long range of free kick, Prahar Gan Kalagi. देखि जोरदार लेफ्ट फुटेड फ्रिकिक प्रहार गर्दै गर्दछन् टार्गेटमा रहन सकेनन् दोस्रो हाफमा निकै नै पोजिटिभ स्टार्ट गरेको छ यसैबीच यहाँ कर्नर किक त्रिदेव गुरुङ लेफ्ट साइडबाट त्रिदेवको बल फार साइडमा हेडरको प्रयास अनन्त तामाङ ड्रप हेड गर्ने प्रयास थियो निकै राम्रो निर्णय थियो त्यहाँ अनन्त तामाङको यतिबे त्यति पावर पनि हुन सकेन फोरहेडबाट राम्रोसँग बललाई प्लेसिङ गर्ने प्रयास थियो ड्रप हेडरको प्रयास थियो अनन्तको प्रशंसनीय प्रयास अनन्त तामाङको एकदमै कन्फिडेन्ट देखिएको छ नेपाली टिम हामी देख्न सक्छौँ यहाँ बिल्डअप प्लेमा पनि बल जित्ने क्रममा फाउल गर्न पुगे फ्री किक यस पटक किर्गिस्तान ओलम्पिक टिमलाई यो निकै डेन्जर जोन हो फ्री किकका लागि लगभग 25 यार्ड्सको डिस्टेन्सबाट फ्री किकको अवसर प्राप्त गरेको छ किर्गिस्तानले बरुबाई गोलजिकेट बल मिलाउँदै फ्री किक प्रहारका लागि वाल मिलाउँदै छन् त्यहाँ किरण कुमार लिम्बु गोलजिकेट बरुबाई भएका छन् फ्रिकिक लिनेका लागि दौड्दै वैश्यकका खेलाडी सेट पिस एक्सपर्ट फुट शॉट यो गेट सिधै गोल पोस्ट प्रहार गर्न चाहन्थे क्रस बार भन्दा केही माथिबाट बल बाहिरिएको छ गोलजिकेट बरुबाई बल क्लियर गरिदिए चरण कवर सर किर्गिस टिमलाई र यो निकै नै हाई फुट त्रिदेवको चेतावनी दिएका छन् त्यहाँ रेफ्रीले उनलाई यल्लो कार्ड रहन सक्थ्यो निकै नै हाई फुट त्यहाँ र यो राम्रो पोजिसनबाट राम्रो क्रसिङ पोजिसन रहेको छ र उलु सुल्तान बेकाउनेछन् वा बरुबाई गुलजिकित यो सेट पिस लिनको लागि लगातार रूपमा दुईवटा फ्री किक प्रहार गर्दैछन् गोलजिकित गोलजिकितको यो प्रहार अलर्ट थियो त्यहाँ गोलकिपर किरण कुमार लिम्बु फर्स्ट बललाई सहजै नियन्त्रणमा लिन सकेका त थिएनन् तर ड्रप बलमा उनले सेकेन्ड एटेम्पमा बललाई सहजै नियन्त्रणमा लिन सफल त भएका छन् रवि पासवान गोलकिपर पनि अगाडि बढेको अवस्थामा गोलकिपरलाई पनि बिट गरिसकेका थिए उनले गोलजिकितको यो बल फर्स्ट बललाई ग्र्याप गर्न सकेका थिएनन् किरण लिम्बुले प्रियात केन आर्थेमका लागि केही समस्यामा देखिएका छन् त्यहाँ अट्याकर आर्थिक बायव रिस्केल्दी र मेडिकल टिम निकै नै हताशमा आफ्ना खेलाडीतर्फ रोहित चन्द राम्रोसँग ब्लक गर्न सफल भयो भने र भाग्य माने पनि त्यहाँ
कुनै फाउल हुन भने दिएनन् उनले यसैबीच अटाकको प्रयासमा संजोग विक्रम ट्याकल थियो किर्गिज टिमबाट यस पटक रमान सिंह लगायतका एन्फा पदाधिकारीहरू यसैबीच यहाँ फिकीको अवसर नेपाली टिमको लागि राम्रो क्रसिङ सिचुएसन छ विजय घले जेनरल कोअर्डिनेटर उपेन्द्रमान सिंह वाइस प्रेसिडेन्ट एन्फा रविन्द्र जोशी ट्रेजरर यसै गरी गोकुल थापा रञ्जित धिमाल फ्रिकिक प्रहार गर्दैछन् राम्रो फ्रिकिक राम्रो हेडर पनि थियो त्यहाँ रवि पासवान सम्भवतः रोहितचन्द थिए हेडरका लागि त्यहाँ रिप्लेमा हेर्न सक्छौँ हामी रञ्जितले निकै नै कर्भ फ्रिकिक प्रहार गरेका थिए पुनःपल्ट बिल्डअप प्लेमा नेपाली टिम पोजेसन बढाउने प्रयासमा निकै नै हेभी अट्याक नेपाली टिमको किर्गिस्तानको तुलनामा नेपालले आज बढी सङ्ख्यामा अटेम्पहरू गरिरहेको छ कि टार्गेटहरू अफ टार्गेट रह्यो अवश्य पनि लगातार रूपमा विपक्षी डिफेन्डरहरूमाथि दबाव बनाउने क्रममा नेपाल राम्रो प्लेसिङ गर्ने प्रयास थियो फ्रिकिक प्राप्त गरेको छ नेपालले फेरि एकपटक लगभग 40 यार्ड्सको डिस्टेन्सबाट फ्रिकिक प्रहार गर्दै रञ्जित धिमाल यो अवसर राम्रो हुन सक्छ नेपालको लागि थोरै नजिकैबाट बाहिरिएको छ प्रियात किनार्थे फुल लेन्थ डाइभ गरेका थिए उनले अञ्चन बेस्ट फेरि एकपटक गोलको अत्यन्तै नजिक थिए नेपाल र बङ्गलादेशको बिचमा हुनेछ उक्त खेलको नतिजाले कुन कुन टिमको बिचमा फाइनल हुनेछ त्यसको निर्धारण हुनेछ अन्तिम खेल जुन छ समूह चरणको त्यसमा नेपाल र बङ्गलादेशले यदि बराबरी मात्रै खेलेको अवस्थामा पनि नेपाल र बङ्गलादेशले नै फाइनल खेल्नेछ रञ्जित धिमाल थ्रो इन उनको रञ्जितको क्रस राजवंशी नियन्त्रण गुमाएका छन् उनले त्यहाँ अट्याकको अवसर किर्गिज टिमलाई लेफ्ट साइडबाट अभिलव एर्नाज आफ्नो पेस देखाउँदै अभिलवको क्रस र सजिलै नियन्त्रणमा लिनेछन् गोलकिपर किरण कुमार लिम्बुले 10 खेलाडीमा सीमित रहेको छ किर्गिज टिम र अट्याकमा पनि मान्छे कम देखियो यो समयमा सो चिजको फाइदा उठाउनु पर्ने हुन्छ नेपाली टिमले यसैबीच राइट साइडबाट अट्याक गर्ने क्रममा नेपाली टिम र सोही अनुरूप नेपालले आफ्नो आक्रमणलाई अझ तीव्र पार्नुपर्ने हुन्छ रञ्जित राम्रो टक इन गरे उनले लेफ्ट साइडमा पास दिन चाहन्थे त्यहाँ तर सुजल पनि सम्भवतः त्यति फिट छैनन् जुन किसिमले उनले बल रिसिभ गरिरहेका छन् उनको टचहरू हामी देखिरहेका छौँ जुन सुजलबाट हामी नर्मली अपेक्षा गरिरहेका हुन्छौँ त्यो किसिमको प्रदर्शन सुजल मैदान प्रवेश गरेदेखि हामी देखिरहेका छैनौँ अभिनव अघि पनि युवा खेलाडीहरूले पनि अवसर पाएका छन् यो अवसरलाई सदुपयोग गर्न सके नेपाली फुटबलमा राम्रो नाम बनाउन सक्छन् युवा खेलाडीहरू दर्शन गुरुङ पनि छन् सब्सिट्युटको रूपमा आएका छन् उनी यसैबीच यहाँ बल जित्न सफल तेज यसैबीच यहाँ अट्याकको अवसर रहेको छ किर्गिज टिमको लागि सटको प्रयास र सिधै गोलकिपर किरण कुमार लिम्बुको हातमा सजिलै ग्र्याब गरिदिए बललाई यो अट्याकको अवसर क्विक अट्याक राइट साइडमा राइट साइडमा दर्शन गुरुङ रहेका छन् टु वर्सेस टुको अवस्थामा यहाँ अवसर रहेको छ ब्याक पास यहाँ र रेफाउलको अपेक्षा थियो सम्भवतः तर रेफ्रीले पुरै नकारिदिए कुनै पेनाल्टी र कुनै फाउल नभएको इसारा
रेफ्री क्रिस्टल जोन बाट साथी गुजिरहेका छन् त्यहाँ राइट साइडमा स्विच गरे आफ्ना मिडफील्डरको लागि आर्टिक्योव ड्यानियल राइट साइडमा लेफ्ट फुटेड खेलाडी देखिएका छन् उनी क्रसको प्रयास फितलो क्रस इन्टरसेप्सन देखा अनन्त तामाङको अट्याकको मौका नेपाली टिमको लागि सुजल श्रेष्ठ बल लिएर अगाडि बढ्दै रञ्जित साथी खोज्दै छन् रञ्जित रोहित चन्द र यहाँ केही समस्यामा देखिएका छन् खेलाडी कुमार वाज त्यहाँ केही समस्यामा देखिएका छन् यसैबीच यहाँ सब्स्टिट्युसन नेपाली टिमको विशाल राई आउनेछन् मैदानमा र देख्न सक्छौँ यहाँ रिप्लेमा रवि पासवानलाई लडाइएको थियो विशाल राई आउनेछन् अनि आएका छन् सन्जोग राईको स्थानमा र सुजोको हेड डानियल आर्टिकोफ डानियल राम्रो इन्टरसेप्सन त्यहाँ बल जित्न सफल नेपाली टिम तेज भरत खवा सुजल श्रेष्ठ कम्बिनेसन प्ले बन्दै यहाँ नेपाली टिमको अट्याकको खोजीमा छ मिनटको अतिरिक्त समय थपिएको छ र यो छ मिनटमा नेपाल गोल गर्न सक्षम रहेमा फाइनलको टिकट बुक गर्न सफल रहनेछ निशान निशानको क्रस त्यहाँ बक्समा अवसर रहेको छ रवि रविको सट यहाँ खराब निर्णय त्यहाँ रवि पासवानको येलो कार्ड यहाँ जर्सी नम्बर राम्रोसँग ब्लिडिङ रोकिएको थिएन हतारमा मैदान प्रवेश गर्न पुगेका थिए केल दिपेक तसर्थ उनलाई फेरि मैदान बाहिर पठाइएको छ यदि जर्सीमा एक ड्रप मात्रै ब्लड परेको अवस्थामा पनि उनले उक्त ब्लड धुनुपर्ने हुन्छ अथवा अर्को जर्सी लगाउनु पर्ने हुन्छ तसर्थ अहिले फिफाले प्रत्येक टिमलाई एउटा ब्लड जर्सी भनेर एक्स्ट्रा जर्सीको व्यवस्था गर्नको लागि पनि प्रावधान बनाएको छ राम्रो हेडर जर्सीमा लागेको ब्लड स्टेनहरू पुस्ने तयारी गरिरहेका थिए टिम डाक्टरहरू र अहिले भने नेपाली टिमलाई न्युमेरिकल एडभान्टेज रहेको छ 9 vs 11 समीकरण यहाँ रोहित चन्द र अभिनव ब्लड जर्सी भनेर नम्बर नलिएको स्पेयर जर्सीको व्यवस्था गर्नुपर्ने हुन्छ कुनै पनि टिमले राम्रो बल यहाँ विशाल राईको रवि पासवान भरत खवासको क्रस रवि पासवान कन्ट्रोल गर्दै र यो त्यति राम्रो बल पनि रहन सकेन दिनेश राजवंशी भरपूर प्रयास गर्दै बल जित्नको लागि राम्रो कम्पोजर त्यहाँ अभिनव एर्नाजको देख्न सक्छौँ नेपाली टिम निकै नै भारी परिरहेको छ किर्गिस्तानको टिम माथि अन्तिम 3 मिनट यो 10 रङ्गशालामा नेपाली टिम अट्याकमा दर्शकहरूको समर्थन थ्री नेसन्स कपको पहिलो खेल नेपालको र जितको खोजीमा आनन्दको क्रस यहाँ राम्रो गोलकिपिङको नमुना देखा फेरि एकपटक निकै अघि बढेर आर्थेमले बललाई पञ्च गरिदिए तेज तामाङको स्विच त्यहाँ राइट साइडमा दिनेश राजवंशीलाई दिनेशको क्रस फार साइडमा बल लुज गरेका छन् अवसर रहन सक्थ्यो यहाँ तर आफूलाई रिभाइज गरेका छन् गोलकिपर प्रियात किनार तेमले देख्न सक्छौ रिप्लेमा यो राम्रो बल थियो राम्रो लेन्थमा थियो बल र राम्रो डिसिसन मेकिङ त्यहाँ प्रियात किङको के हतार गरिरहेका छन् नेपालका खेलाडीहरूले सर्ट पासेसहरू बिल्ट अप गर्दै विपक्षीलाई दबाव
दिन सकिने अवस्था पनि थियो तर लङ बल खेल्न नै बढी रुचाइरहेका छन् आफूभन्दा उचाइमा अग्ला खेलाडीहरू विरुद्ध लङ बलहरू हाई बलहरू खेल्नु त्यति उपयुक्त सम्भवतः हुने छैन राम्रो स्विच त्यहाँ राइट साइडमा अट्याकको प्रयासमा दिनेश राजवंशी हेडरको प्रयास र सिधै गोलकिपर प्रियातकिनको हातमा रवि पासवान हेडर गर्न चाहन्थे त्यहाँ तर टार्गेटमा रहे पनि गोलमा परिणत गर्न सकेन रवि पासवानको हेडर देख्न सक्छौ अझै पनि अवसर छ नेपालको लागि अन्तिम दुई मिनट यो 90 सेकेन्ड नेपालको लागि जितको खोजीमा नेपाली टिम लामो बल यहाँ हेडरको प्रयास विशाल राई लेफ्ट साइडमा निशान विशाल राई थ्रु बल यहाँ फ्लिकको प्रयास र मिस गरेका छन् अझै पनि प्रेसर दिँदै नेपाली टिम दिनेशको बल यहाँ फार साइडमा विशालको फल लेकिन यहाँ हतारमा देखियो नि र कुमारबाजलाई फाउल गर्न पुगे इन्जुरी टाइमको पनि अन्तिम मिनट थियो केही सेकेन्ड मात्र बाँकी रहेको छ खेल सकिनका लागि रवि पासवान हेड गर्न पनि सफल त भएका थिए यद्यपि गोलकिपर प्रियतकिन आर्थेम सही पोजिसनमा थिए फाइदा उठाउन सकेन नेपालले अवसर किर्गिज टिमलाई अन्तिम केही सेकेन्डहरू यहाँ सटको प्रयास सिधै गोलकिपर किरण कुमार लिम्बुको हातमा यो अन्तिम अवसर रहन सक्छ नेपाली टिमको समर्थकहरू दर्शकवृन्द यसैबीच फिफा रेफ्री क्रिस्टल जोको फाइनल विसल सँगै नेपाल र किर्गिस्तान अन्डर 23 बीच दशरथ रङ्गशालामा भइरहेको थ्री नेसन्स कप 2021 अन्तर्गतको यो दोस्रो खेल गोलरहित बराबरीमा सकिएको छ यस खेलबाट दुवै टिमले एक एक अङ्क जोडेको छ भने अब नेपाल र बङ्गलादेश बीच पर्सि हुने खेलबाट फाइनल कुन कुन टिमको बीचमा हुनेछ भन्ने कुरा निर्णय